Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सरकारलाई दिएको समर्थन फिर्ता लिएको समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले दुई तिहाईको दम्भ सकिएको टिप्पणी गरेका छन्। संविधान संशोधन प्रस्ताव मन्त्री परिषदमा राख्न नदिएपछि समाजवादीबाट सरकारमा गएका उपप्रधान तथा कानुन मन्त्री यादव र सहरी विकास मन्त्री मो इख्तियार राईले पदबाट राजीनामा दिएका थिए। त्यसको भोलिपल्ट समाजवादी पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। पार्टीको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा समाजवादीका अध्यक्ष यादवले भने हिजोसम्म सरकारको दुई तिहाईको दम्भ थियो त्यो आजदेखि समाप्त भयो। साथै सरकारमा कम्युनिस्ट बाहेक अरू पनि छन् भन्ने पनि अन्त्य भएको उनले बताए। संविधान संशोधनका लागि सरकार तयार नभएपछि समर्थन फिर्ता लिएको पनि उनले बताए। हामीले पटक पटक भन्यौँ, पार्टीको प्रतिनिधिमण्डल बनाएर प्रधानमन्त्रीलाई संविधान संशोधनको लागि स्मरण गरायौँ। उनले भने संविधान संशोधनका लागि गएको सहमति र कार्यान्वयन भएन, बरु नीति र बजेट निर्माण कानुन बनाउँदा कुनै सहकारी भएन, एकलौटी निर्णय गर्दै गर्दै जानुभयो। आफूले संविधानमा भएको त्रुटिहरू केलाएर संविधान संशोधन गर्न संविधानविदहरूको विज्ञ टोली बनाएर अध्ययन गर्ने प्रस्ताव मन्त्री परिषदमा लैजाँदा प्रधानमन्त्रीले ठाडै अस्वीकार गरेको भन्दै उनले सरकारमा के गरिबस्ने भन्ने प्रश्न पनि गरे। राजपाका सरकारबाट बाहिरिएपछि समाजवादी पार्टीले राष्ट्रिय जनता पार्टी राजपा नेपाललाई चाहेमा पार्टी एकता हुने बताएको छ। पछिल्लो समय राजपाले एकीकरणका लागि समाजवादी पार्टीले सरकार छान्नुपर्ने शर्त राखेको थियो। आफूहरू सरकारबाट बाहिरिएपछि राजपाको त्यो शर्त पुरा भएको समाजवादीका अध्यक्ष उपेन्द्र यादवले बताए। समाजवादीसँग राजपासँग पार्टी एकताका लागि धेरै कुरा मिलिसकेको छ, सरकार छान्नुपर्ने उहाँहरूको शर्त पनि पुरा भएको छ। अध्यक्ष यादव भन्छन्, उहाँहरू चाहनुहुन्छ भने हामी तयार छौँ। अब पार्टी एकता हुने वा नहुने विषय राजपाको हातमा रहेको यादवको आशय थियो। अब हेरौँ राजपा कसरी अगाडि बढ्छ। बिहिबार कार्यकारिणी बैठकपछि आयोजित पत्रकार सम्मेलनमा यादवले भने समाजवादी बाहिरिएसँगै राजपा नेपाल सरकारमा सहभागी हुन सक्ने भनी भइरहेको चर्चाबारे यादवले भने सरकारमा गएर राजपाले आत्महत्या नै गर्ला भन्न लाग्दैन, जानी जानी यस्तो आत्मघाती कदम नउठाउला उनले भनेका छन्।